ओके हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई पेयर क्याश तपाईले कसरी अर्निङ गर्न सक्नुहुन्छ यसको बारेमा बताउने छु। र अबको एक हप्ता भित्रमा मैले तपाईलाई अर्को एउटा यस्तो भिडियो ल्याउने छु जसले चाहिँ तपाईले अनलाइनमा सम्पूर्ण मेथडबाट गरेको अर्निङ जुन क्रिप्टो जेसुकैमा गर्नुहुन्छ त्यसलाई तपाईले कसरी विथड्र गर्न सक्नुहुन्छ त्यसको बारेमा तपाईहरुले मैले आगामी एक हप्तापछि भिडियो लिएर आउने छु। च्यानललाई पहिले सब्स्क्राइब गर्नु होला। यो जानकारी तपाईलाई अग्रिम नै यो भिडियो आएको करिब एक हप्ता जतिमा चाहिँ भिडियो भेट्नुहुन्छ। एक हप्तादेखि 10 दिन भित्रमा नेक्स्ट भिडियो भेट्नुहुन्छ जुनमा चाहिँ अहिलेको करेन्ट वे जुनबाट तपाईले सजिलै निकाल्न सक्नुहुन्छ, एकदम सजिलै त्यो मेथडको बारेमा म कुरा गर्ने छु। र त्यो भन्दा अगाडि च्यानल सब्स्क्राइब गर्न एकछिन गर्नु होला फटाफट। र आजको भिडियोमा चाहिँ म तपाईलाई अर्निङ मेथड अथवा पेयर क्याश कसरी कमाउन सकिन्छ र म विथड्र पनि गरेर देखाउँछु। यो भिडियोमा मैले गरेको अर्निङलाई विथड्र पनि गरेर देखाउँछु। सो लास्टसम्म भिडियोलाई हेर्नु होला। र मैले यसको वेबसाइटको लिंक चाहिँ जोइनिङ लिंक डिस्क्रिप्सनमा दिएको छु। पहिला सुरु त्यहाँ गएर चाहिँ तपाईले त्यसमा गएर जोइन गर्नु होला। त्योबाट अनि काम गर्न मिल्छ। एकदम सिम्पल छ, धेरै अर्निङ हुँदैन, थोरै बट अर्निङ गर्न सकिन्छ। ओके, यसको नाम रहेको छ कोइन पेयू। कोइन पेयूमा कसरी जोइन गर्ने यो रिलेटेड मैले भिडियो बनाएको छु। तपाईलाई थाहा छैन भने हेर्न सक्नुहुन्छ। र सिम्पल तपाईलाई साइन अप गर्न आउँछ, जोइन गर्न आउँछ भने कुनै पनि प्रब्लम छैन। र यसमा देख्न सक्नुहुन्छ मेरो यहाँनिर 1505 सतोसी भएको छ र जुन चाहिँ मिनिमम रिक्वायरमेन्ट विथड्रको लागि 1000 भन्दा माथि हो। र मैले सिम्पल यसलाई विथड्र गर्न मिल्छ र म त्यो पनि गर्नेछु। र यसमा अर्निङको मेथडमा सर्र भनिदिन्छु। पहिला सर भ्यू एडको मेथड छ। भ्यू एड भित्र 4वटा मेथडहरु छ। पहिला सर्फ एड्स भन्ने छ। एडलाई सर्फ गरेर अर्निङ गर्न सकिन्छ। मतलब 4 सेकेन्ड तपाईले हेर्नु, सरी 30 सेकेन्ड तपाईले हेर्नु भने 4 सतोसी तपाईले एबाट अर्निङ गर्नुहुन्छ। सबैभन्दा 30 सेकेन्ड हेर्दिन्छु एडभर्टाइजमेन्ट। ओके, अब यसको लागि चाहिँ तपाईलाई यतापट्टिको अर्को ट्याबमा चाहिँ तपाईलाई माथिपट्टि देखाइरहेको हुन्छ टाइमर, अथवा तपाईले चाहिँ आफै घडी हेरेर पनि 30 सेकेन्ड वेट गर्नु होला। अथवा तपाईले यहाँ आउनु भयो भने यहाँ टाइमर चलिरहेको हुन्छ यी ब्याक पेजमा। र यसमा चाहिँ यो चाहिँ कट गर्न हुँदैन। तपाईले एकछिन यो टाइमर पुरा नभएसम्म कट नगर्नु होला है। सिम्पल वेट गर्नु, होल्ड गर्नु, हेर्नु नहेर्नु तपाईको कुरो जे गरे पनि तपाईको कुरो आज अरु केही पनि फरक पर्दैन। तर यस्तो यस्तरी खोलेको साइडहरु चाहिँ एकदम ट्रस्टेड हुँदैन है। यो चाहिँ विचार गर्नु होला। तपाईले यस्तो देख्न साथ आरो जोइन गरिहाल्ने काम चाहिँ नगर्नु होला। यो चाहिँ जोगिनु। जस्ट हामी अर्निङको लागि मात्र गर्दै छौं। 4 सतीसी आयो, पुरानालाई म कट गरिदिन्छु अर्कोलाई। र मेरो यहाँनिर 4 सतीसी बढेको छ र म ड्याशबोर्डमा जान्छु र देख्न सक्नुहुन्छ है 1505 थियो 1509 भएको छ। यसरी गर्न सकिन्छ। अनि अर्को रहेको छ विन्डोज एड। र विन्डोज एड पनि यस्तै छ। यसमा चाहिँ अलिकति टाइमर धेरै भएको छ। म यहाँनिर 10 सेकेन्डमा 1.3 सतोसी भनेको छ। ओके, म यसलाई ओपन गर्छु 10 सेकेन्डको लागि। यहाँ चाहिँ 10 सेकेन्ड यसमा चाहिँ कस्तो छ भन्दा माथिपट्टि एउटा बार चलिरहेको छ र यो बार कम्प्लिट हुन साथ मेरो चाहिँ एकै समय वेट गरौँ। ओके, अब यहाँनिर यो बार कम्प्लिट भयो र अब यति बेला चाहिँ मेरो अर्निङ चाहिँ भइसकेको छ। ओके, यहाँनिर अर्निङ भइसकेको छ है। मैले यसलाई अब कट गरिदिँदा हुन्छ। र म फेरि ब्याक आएँ र ब्याक आएर म फेरि ड्याशबोर्डमा जान्छु र मेरो 10 भइसकेको छ। 1.3 to 0.3 चाहिँ पछि क्याल्कुलेसनमा मिलेर आउँछ है। र अर्को रहेको छ आर्टिकल एड्स। आर्टिकल एड्स भने चाहिँ तपाईले आर्टिकल पढ्न पर्छ। 15 सेकेन्डको लागि पढ्नु भयो भने यो आर्टिकललाई तपाईलाई 5.9 सतोसी आउँछ भनेको छ। ओके, तपाईले हेर्नु होला यहाँनिर 5.9 सतोसी आर्टिकल एड। सिम्पल यसलाई हेरिसकेपछि तपाईले चाहिँ यहाँनिर ओके टाइमर स्टार्ट किन देखाएन अडन्नु है। ओके, यसमा चाहिँ सायद काम गरेको छैन कि आर्टिकल एड्समा। ओके, यो चाहिँ कोही बेला काम नगरेको हुन्छ। त्यहाँ गाइड छ के भनेको छ हेर्नु। पहिला सुरु हामी पर आर्टिकल इभेन्ट रिवार्ड काउन्टडाउन इज इन्डेड द आर्टिकल इज रिक्वायर्ड टु कम्प्लिट द एक्सन टु गेट रिवार्ड भिजिट वान अफ द लिङ्क इनसाइड अर क्लिक द ट्याग अफ आर्टिकल। ओके, यो मध्येको कुनै एउटालाई हेर्नु भने चाहिँ 8वटा कम्प्लिट गर्नुपर्ने भनेको छ। यो चाहिँ भएको छैन यहाँनिर। यसमा चाहिँ आई थिङ्क कुनै उयोहरू हुनसक्छ। त्यसपछि यहाँ सर्फ एडहरु त मैले अहिले देखाइहालेँ। भिडियो एड पनि छ यसमा। भिडियो एडहरु चाहिँ तपाईले यो भिडियो 45 सेकेन्ड हेर्नु भने 3 सतोसी, 30 सेकेन्ड हेर्नु भने 2.2 सतोसीको छ। यो एज अन योर चोइस, तपाईलाई हेर्न मन लाग्छ लाग्दैन। त्यसपछि अर्को फसेट रहेको छ। फसेटको बारेमा पनि भनिदिन्छु। इन्ट्रेस्टिङ छ फसेट चाहिँ। तपाईले फसेट चाहिँ मेरो ब्यालेन्स हेर्न सक्नुहुन्छ। यो स्विप गर्नलाई तपाईले चाहिँ यसलाई ट्रान्सफर गर्नको लागि चाहिँ यसमा मिनिमम चाहिँ तपाईसित मिनिमम 172 सतोसी अर्निङ गर्नुपर्छ। र मेरो चाहिँ अहिले यहाँनिर 24 सतोसी मात्र रहेको छ। यसलाई क्लेम गर्नु र क्लेम गरेपछि तपाईले सिम्पल छ। यसमा क्लेम गर्नलाई खासै गाह्रो छैन है। यसमा चाहिँ एउटा टाइमर चल्छ। यो टाइमर पछि एउटा चाहिँ तपाईले क्लेम गर्न मिल्छ। एडभर्टाइजमेन्टहरु छ, वेट गर्नु होला। अर्निङ गर्ने एकदम सिम्पलेस्ट मेथड हो यो। ओके, म क्लेम गर्छु र मेरो क्लेम भएको छ अहिलेको लागि। फेरि 1 घण्टापछि मैले यो गर्न मिल्छ। र तपाईको यहाँनिर अरु कुरा तपाईलाई म बुझाउँछु। र यहाँनिर तपाईले फसेटमा जानुभयो भने
यहाँ थुप्रो छ फसेटहरू है, सबैलाई कलेक्ट गर्नु, 1 घन्टामा फेरि एकचोटि कलेक्ट गर्नु, 1 घन्टा फेरि गर्नु गरेर बिस्तारै बिस्तारै गर्न मिल्छ र यसमा पनि अर्निङ गर्न सकिन्छ। तपाईँले 20-30 रुपिस चाहिँ 5-10 मिनट काम गरेर यसबाट अर्निङ गर्न सक्नुहुन्छ पर डे। र त्यसपछि गएर अर्को हेर्नेर चाहिँ एडभर्टाइजको छ, यो अप्सन खासै तपाईँलाई काम नलाग्ला, तपाईँसित कुनै पनि वेबसाइटहरू एडहरू देखाउन चाहनुहुन्छ भने त्यसको लागि काम लाग्छ, नत्र काम छैन। र अर्को यहाँ एफिलिएट छ, एफिलिएटमा रिफरल छ, रिफरलबाट पनि तपाईँले अर्निङ गर्न मिल्छ। यहाँनिर चाहिँ तपाईँलाई रिफरलको लागि चाहिँ तपाईँको ओके प्रोमो मटेरियल भन्ने छ, यसमा गएर तपाईँले रिफरल लिङ्क भेट्नुहुन्छ, मैले यो लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट आएर जोइन गर्नु होला र रिफरलबाट चाहिँ तपाईँले यसमा अर्निङ गर्न मिल्छ। अर्को कुरो चाहिँ आई थिङ्क 5% को कमिसन यसले दिन्छ रिफरलको लागि। र मोर भन्ने अर्को छ, यो अरू अप्सनहरू अलिकति गाह्रो छ, तपाईँले नगर्दा नि हुन्छ। म ड्यासबोर्डमा जान्छु र विथड्रलको लागि म प्रोसेस बताउँछु। यसको लागि म विथड्रलमा क्लिक गर्छु र मलाई चाहिँ यहाँनिर गर्नुपर्ने छ पेयर, यहाँनिर अप्सनहरू के छ तपाईँले हेर्न सक्नुहुन्छ। फर्स्ट पेमा लिन मिल्छ तपाईँले, त्यसपछि गएर बिनाइन्सको USD लिन मिल्छ र त्यसपछि गएर म चाहिँ अहिले यहाँनिर चाहिँ पेयरमा डलर लिनेवाला छु। सो पेयर डलर लिने बेला चाहिँ तपाईँलाई पेयरको चाहिन्छ, एडिटको अप्सन छ, यसमा जानु र तपाईँले चाहिँ यहाँनिर सिलेक्ट गर्नु पेयर, त्यसपछि गएर वालेट आइडी भनेको छ, यसको लागि तपाईँले पेयरको वालेटमा गएर तपाईँले पेयर आइडीलाई कपी गर्नुपर्छ र कपी गरेर ल्याएर यहाँनिर पेस्ट गरिदिनु। ओके, यति गरेपछि चाहिँ तपाईँले यहाँनिर नेक्स्ट गर्नु र सिम्पल नेक्स्ट गरेपछि तपाईँको इमेल आइडीमा चाहिँ तपाईँ आफ्नो इमेल खोल्नु होला। त्यो इमेलमा चाहिँ तपाईँलाई एउटा चाहिँ मेल आएको हुन्छ, जुनमा चाहिँ एउटा केही कोडहरू हुन्छ है, यसको फर्स्ट पेको तर्फबाट सेन्ड भएको तपाईँलाई इमेल आएको हुन्छ, त्यो इमेल खोल्नुपर्छ। म यहाँनिर चाहिँ यो चाहिँ ओके म चाहिँ इमेल हेर्छु, यहाँनिर मलाई इमेल आइसकेको छ र म इमेलमा एउटा कोड आएको हुन्छ, त्यो कोडलाई चाहिँ तपाईँले यहाँ हाल्नुपर्छ। म हाल्छु 8539, मलाई यो कोड छ, तपाईँलाई डिफ्रेन्ट आउन सक्छ र त्यसपछि कन्फर्मेसन गरिदिनु। ओके आई थिङ्क यहाँनिर ओके मेरो यहाँनिर 85 रहेको छ, मैले मिस्टेक गरेँ। ओके, यसपछि चाहिँ मेरो चेन्ज भएको छ है। अब म ड्यासबोर्डमा गएर विथड्रमा गएँ भने मेरो यहाँनिर चाहिँ अप्सन मैले चुज गर्न मिल्छ, मैले पेयर गर्न छ त अटोमेटिक मेरो वालेट यहाँ आएको छ र तपाईँले चाहिँ एभाइलेबल जति छ त्यसलाई यहाँनिर गर्न सक्नुहुन्छ। र त्यसपछि गएर देख्नुहुन्छ अहिलेको रेट अनुसार चाहिँ मैले चाहिँ यसमा चाहिँ $0.45 पाउँछु भनेको छ र यसलाई चाहिँ तपाईँले कन्भर्ट गरेर पनि हेर्न सक्नुहुन्छ कति हुन्छ र 1587 र यसलाई तपाईँले यसरी विथड्र लिन मिल्छ र सिम्पल छ। अब तपाईँले विथड्र गर्ने नगर्ने तपाईँको कुरोमा यसमा अहिले कन्फर्म गरिदिन्छु, तर मैले अहिले भर्खरै वालेट आइडी चेन्ज गरेँ, द्याट्स वाइ त्यसको कारणले चाहिँ मैले चाहिँ 24 आवरको लागि यसलाई वेट गर्नुपर्छ, नत्र सिम्पली यही मेथडबाट तपाईँले अब कन्फर्ममा दबाइदिएपछि तपाईँको विथड्रल हुन्छ र तपाईँको पेयरमा जान्छ। म अर्को भिडियोमा चाहिँ तपाईँलाई म पेयरमा पनि गइसकेको देखाउने छु, सो त्योसम्मलाई वेट गर्नु होला, 1-2 दिनमा अर्को भिडियो पनि आउनेछ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो, होप तपाईँलाई भिडियो राम्रो होला। यदि राम्रो लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नु, कस्तो लाग्यो भिडियो कमेन्ट गरेर जानकारी दिनु होला। Thanks for watching this video. Have a good time. जय नेपाल। हजुरको दिन शुभ होस्। फ्रीमा मिल्छ, ट्राई गर्नु होला।